तपते मन को मेरी आत्म तृप्ति मिली। बुझ रहे दीप को जैसे दीप्ति मिली। तपते मन को मेरे आत्म तृप्ति मिली। बुझ रहे दीप को जैसे दीप्ति मिली। जब पड़ी आपकी दृष्टि हम पर प्रभु, जब पड़ी आपकी दृष्टि हम पर प्रभु, जैसे जीवन मिला ज्योति जगती मिली। जैसे जीवन मिला ज्योति जगती मिली। जैसे जीवन मिला ज्योति जगती मिली। तपते मन को मेरे रात अंधियारी थी, राह भटकन भरी, नन्ही सी नाव थी वो भी टूटी हुई। पार करना गम को सुगम था नहीं, पतवार मेरी मुझसे छूटी हुई। पार सागर हुए, पार सागर हुए, पार सागर हुए, पार सागर हुए। ऐसी शक्ति मिली बुझ रहे दीप को जैसे दीप्ति मिली। तपते मन को मेरे तप का फल है मिला, प्रभु कृपा हो गई। छट गया है अंधियारा, नई सुबह हो गई। जन्मों के पुण्य मेरे आज उदय हो गए। जीवन की हर डगर उजियारी हो गई। ज्ञान चक्षु खुले, दिव्य दृष्टि मिले। ज्ञान चक्षु खुले, दिव्य। ओम शान्ति। मीठी प्यारी बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल कार्तिक 10 गते बुधबार, तदनुसार 27/10/2021 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे अब सिक्नुको साथसाथै टिचर बनेर सिकाउनु पनि छ। यो पढाइ यस अन्तिम जन्मको लागि नै हो, त्यसैले राम्ररी पढ र पढाऊ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ बाबा कि विशेष अहिलेको समयमा जो अन्तिम बेला चलिरहेको छ भने बाबा भन्नुहुन्छ यो समयमा अब सिक्नुको साथसाथै बाबाले दिनुभएको कुराहरू, बाबा भन्नुहुन्छ सिक्नुको साथसाथै टिचर बनेर सिकाउनु पनि छ।
यो पढाइ विशेष जुन अहिले अन्तिम जन्मको लागि बाबाले हामीलाई पढाइरहनु भएको छ, त्यसैले राम्ररी पढ्नु पनि छ र पढाउनु पनि छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, सत्ययुगी राजधानी के को आधारमा स्थापना हुन्छ? सत्ययुगी राजधानी के को आधारमा स्थापना हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सङ्गमको पढाइको आधारमा। जसले राम्ररी पढ्छ अथवा जसमा बृहस्पतिको दशा छ ऊ सूर्यवंशीमा आउँछ। जसले पढ्दैन, सेवा गर्दैन, उसमा बुधको दशा छ। ऊ बुद्धु जस्तै हो। ऊ प्रजामा आउँछ। उच्च प्रजा, नोकर चाकर आदि सबै यस समयको पढाइको आधारमा नै बन्छन्। बाबा हामीलाई विशेष बच्चाहरूलाई सत्ययुगी राजधानीमा उच्च पद पाउनको लागि सदैव त्यो श्रीमत दिनुहुन्छ। बाबा भन्नुहुन्छ, त्यो सत्ययुगी राजधानी अब के को आधारमा स्थापना भइरहेको छ त? यसको उत्तरमा बाबा बताउनुहुन्छ कि सङ्गमको पढाइको आधारमा। जुन अहिले सङ्गममा हामी बच्चाहरूले पढाइ पढिरहेको छौँ, यसैको आधारमा नै नयाँ दुनियाँको अर्थात् सत्ययुगी दुनियाँको राजधानीको स्थापना भइरहेको छ। जसले राम्ररी पढ्छ उसले उच्च पद पाउँछ भने जसले पढ्दैन, सेवा गर्दैन भने अवश्य पनि बाबा भन्नुहुन्छ ऊ बुद्धु समान हो। उसमा बुद्धको दशा बसेको हुन्छ। ऊ अवश्य प्रजामा आउँछ। त उच्च प्रजा, नोकर चाकर आदि सबै यस समयको पढाइमा नै आधारित छन्। ओम शान्ति। रुहानी बच्चाहरूप्रति अथवा आत्माहरूप्रति रुहानी बाबा अर्थात् परमात्मा बसेर सम्झाइरहनु भएको छ। रुहानी बाबालाई परमात्मा भनिन्छ, आत्माको पितालाई परमात्मा भनिन्छ। सबै आत्माहरूका बाबा एक परमपिता परमात्मा हुनुहुन्छ। उहाँले बसेर ब्रह्मा तनद्वारा सम्झाउनुहुन्छ। भक्ति मार्गमा त्रिमूर्ति ब्रह्मा भन्छन्, अहिले तिमी ब्राह्मणले यस्तो भन्दैनौ। तिमीले त भन्छौ त्रिमूर्ति शिव अर्थात् ब्रह्मा विष्णु शङ्करका रचयिता शिव। त्रिमूर्ति ब्रह्माको कुनै अर्थ निस्किँदैन। त्रिमूर्ति ब्रह्माको कुनै अर्थ निस्किँदैन। वास्तवमा हो त्रिमूर्ति शिव। यी तीन देवताहरूका रचयिता हुनुहुन्छ नै शिव, त्यसैले त्रिमूर्ति शिव भनिन्छ। एक रचयिता, बाँकी सबै रचना हुन्। बेहदको बाबा एउटै हुनुहुन्छ। लौकिक पिता त सबैका आआफ्ना छन्। बेहदको बाबा आत्माहरूको पिता त एकै पिता परमात्मा हुनुहुन्छ भने बाबा हुनुहुन्छ लौकिक पिता त आआफ्ना छन् सबैका। यस समयमा त सबै शिव बाबाका बच्चा बनेका छन्। बच्चाहरूलाई थाहा छ हामी आत्माहरूले 84 को चक्कर लगाउँछौँ। त्यसैले 84 पिता हुन्छन् हदका। सत्य युगमा पनि माता पिताले कुनै बेहदको वर्षा दिँदैनन्। सत्य युगको लागि बेहदको वर्षा त अहिले तिमीलाई मिल्छ। त्यहाँ लक्ष्मी नारायणको राजधानी हुन्छ। अरू जति पनि राजा रजौटा हुन्छन् उनका बच्चाहरूलाई आफ्नो पिताको वर्षा मिल्छ। फेरि पनि त्यहाँ सुख धेरै हुन्छ। यस समयमा तिमीलाई बेहदको बाबाले बेहदको विश्वको मालिक बनाउनुहुन्छ। यही सङ्गम युगको समयमा, यही अन्तिम घडीमा नै बाबा आएर हामी बच्चाहरूलाई बेहदको विश्वको मालिक बनाउँदै हुनुहुन्छ। सदा सुखको 21 जन्मको लागि वर्षा मिल्छ। त्यहाँ दुःखको नाम निशान हुँदैन। सुखको दुनियाँमा दुःखको नाम निशान हुँदैन। वाम मार्ग सुरु हुन साथ दुःख सुरु हुन्छ। जो आउँछन् उनीहरूलाई यो सम्झाउनु पर्छ, हाम्रा दुई पिता हुनुहुन्छ। 84 जन्ममा 84 पिता हदका मिल्छन्। जति जति जन्म लिँदै गयौँ त्यो अनुसार शारीरिक पिता अर्थात् लौकिक पिता हामीलाई मिल्छ।
बेहदको बाबा त एउटै हुनुहुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा यो पनि समझ छ मूल वतन के हो। मूल वतन जो चित्रमा देखाउँछौ त्यो पनि ठुलो ठुलो बनाउनु पर्छ। आत्माको घर परमधाम मूल वतनको चित्र पनि बाबा भन्नुहुन्छ ठुलो ठुलो बनाउनु पर्छ सम्झाउनको लागि। त्यसमा साना साना आत्माहरू तारा समान देखियोस्। चित्र ठुलो होस् त्यसमा साना साना आत्माहरू तारा समान चम्किरहेका हुन्। जसरी पहिले तिमीले जुन किरीको हार बनाउँथ्यौ त्यसै गरी यो मूल वतनको पनि बनाउनु पर्छ। प्रोजेक्टर सो देखाउँछौ भने त्यसमा पनि मूल वतनको यस्तो चित्र देखाउनु पर्छ। अहिले त प्रोजेक्टर सोहरूबाट बाबाको सेवाहरू भइरहेको छ। त्यसैले बाबा बताउनुहुन्छ यस मार्फत पनि मूल वतन अर्थात् आफ्नो घर परमधामको ठुलो ठुलो चित्र देखाउनु पर्छ। वृक्ष ठुलो भयो भने स्पष्ट देखिन्छ जसमा हामी आत्माहरू त्यहाँ रहन्छौँ। बच्चाहरूलाई बुझ्न पनि सहज हुन्छ। उहाँ हुनुहुन्छ बेहदको बाबा जसले ब्रह्माद्वारा दैवी सम्प्रदायको स्थापना गरिरहनु भएको छ। तिमी अहिले ब्राह्मण हौ फेरि दैवी गुण भएका देवता बन्छौ। अहिलेको समयमा हामी आत्मा ब्राह्मण छौँ भने भोलिको दिनमा दैवी गुणवाला सम्पूर्ण देवता बन्छौँ। अहिले सबैमा आसुरी गुण छन् त्यसलाई आसुरी अवगुण भनिन्छ। आसुरी गुणलाई बाबा भन्नुहुन्छ गुण पनि होइन अवगुण भनिन्छ। वाम मार्गबाट दुःख सुरु हुन्छ। यस्तो होइन रजो प्रधान बन्ने बित्तिकै दुःखी हुन्छन्। होइन अलिअलि कला कम हुँदै जान्छ। मुख्य चित्र हो नै त्रिमूर्ति सृष्टि चक्र र नर्क स्वर्गको चित्र। सबैभन्दा पहिला सम्झाउनको लागि यो धेरै आवश्यक छ। सबैभन्दा पहिला जो नयाँ आउँछन् बाबा हुनुहुन्छ उनीहरूलाई यो चित्रहरूको बारेमा सम्झाउन धेरै आवश्यक छ। वृक्षको चित्रमा पनि आधा आधा कल्पको मापन पुरा छ। एक्युरेट भयो भने पुरा बुझ्न सकिन्छ। यो ज्ञान बाबा बिना अरू कसैले पनि सम्झाउन सक्दैन। घरिघरि सम्झाउनको लागि त्रिमूर्तिको चित्र अवश्य चाहिन्छ। उहाँ हुनुहुन्छ निराकार बेहदको बाबा जसलाई सबैले याद गर्छन्। आत्माले जान्दछ उहाँ हाम्रो बेहदको बाबा हुनुहुन्छ। उहाँलाई दुःखमा सबैले याद गर्छन्। दुःखहर्ता सुखकर्ता बाबालाई नै सबैले दुःख पर्दा याद गर्ने गर्छन्। सत्ययुगमा याद गर्नुपर्ने आवश्यकता छैन। त्यो त हो नै सुखधाम। देवताहरूले नै पुनर्जन्म लिँदै आएका छन्। यो पनि कसैलाई थाहा छैन। देवताहरू जो थिए उनीहरूले पनि पुनर्जन्म लिँदै लिँदै अहिले 84 जन्म पुरा गरेर अन्तिम अवस्थामा आइपुगेका छन् भने बाबा भन्नुहुन्छ यो कुरा अरू दुनियाँको आत्मा कसैलाई यो थाहा छैन। तिमीले जानेका छौ सतो प्रधानबाट फेरि हामी कसरी सतो रजो तमोमा आउँछौँ। आत्मामा मैला पर्दै जान्छ। तिम्रो आत्माले जान्दछ मैले 84 जन्मको पार्ट खेल्नु छ। अहिलेको समयमा हामी आत्माले यो जान्दछौँ कि म आत्माले नै 84 जन्मको पार्ट खेल्नु छ। त्यो कुरा एक्युरेट मेरो आत्मामा निश्चित छ। कति सानो आत्मामा सारा पार्ट निश्चित हुन्छ। यो हो गहनभन्दा गहन बुझ्नुपर्ने कुरा। आत्माको ड्रामाको पार्टको बारेमा जुन गहनभन्दा गहन रीतिले हामीले बुझ्नु छ। कुनै पनि मनुष्य मात्र सन्यासी उदासी आदिको बुद्धिमा यो कुरा आउन सक्दैन। यो ईश्वरीय ज्ञानको कुरा बाबा भन्नुहुन्छ कोही पनि दुनियाँमा जति पनि सन्यासी उदासी महात्माहरू छन् उनीहरूको बुद्धिमा आउन सक्दैन। भन्न त नाटक भन्छन्। नाटकलाई ड्रामा भनिँदैन। यो ड्रामा हो। ड्रामा चलचित्र आदि पहिले थिएनन्। पहिले मुभी थिए अहिले टकी बनेका छन्।
हामी आत्मा पनि साइलेन्सबाट टकीमा आउँछौँ होइन। पहिला पहिला जब चलचित्रहरूको सुरुवात भएको थियो तब मात्रै मुभी अर्थात् इसाराबाट चल्ने बोल्ने, त्यहाँ कुनै पनि आवाज हुँदैन थियो चित्रमा भने बाबा हुनुहुन्छ। त्यसरी नै हामी पनि आत्मा सबैभन्दा पहिला साइलेन्सको दुनियाँमा थियो अर्थात् निराकारी दुनियाँ शान्तिधाममा थियौँ भने अहिले यो आवाजको दुनियाँमा आएको छौँ। टकीबाट फेरि मुभीमा गएर पछि साइलेन्समा जान्छौँ। अहिले टकीको दुनियाँ अर्थात् यो आवाजको दुनियाँबाट इसाराको दुनियाँ अर्थात् सूक्ष्म वतनमा हुँदै बाबा हुनुहुन्छ साइलेन्सको दुनियाँ अर्थात् शान्तिधाममा जान्छौँ। त्यसैले तिमी बच्चाहरूलाई सिकाइन्छ धेरै कुराकानी नगर। रोयल मनुष्य धेरै कम बोल्छन्, तिमी जानु छ सूक्ष्म वतनमा। सूक्ष्म वतनको ज्ञान अहिले बाबाले सम्झाउनु भएको छ। यो हो टकी दुनियाँ, त्यो हो मुभी। त्यहाँ ईश्वरसँग कुराकानी चल्छ। त्यहाँ सेतो लाइटको रूप हुन्छ, आवाज हुँदैन। त्यहाँको मुभी भाषा एकअर्काले बुझ्छन्। इशाराको भाषा जुन सूक्ष्म वतनमा चल्छ, जहाँ श्वेत एकदम प्रकाश भरिएको हुन्छ, बाबा बताउनुहुन्छ। अब तिमी जानु छ मुभी हुँदै साइलेन्समा। टकीको दुनियाँ आवाजको दुनियाँदेखि पर अब हामी इशाराको दुनियाँ हुँदै शान्तिधाम आफ्नो निराकारी दुनियाँमा जान्छौँ। बाबा भन्नुहुन्छ मैले सबैभन्दा पहिला सूक्ष्म सृष्टि रच्नुपर्छ, पछि फेरि स्थूल। गायन पनि छ मूल वतन, सूक्ष्म वतन, स्थूल वतन। मनुष्यहरूलाई यो पनि थाहा छैन ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतनवासी हुन्। त्यहाँ कुनै दुनियाँ छैन, केवल ब्रह्मा विष्णु शङ्कर देखिन्छन्। विष्णु 4 भुजा भएका देख्छौ, यसबाट सिद्ध हुन्छ प्रवृत्ति मार्ग हो हैन। 4 भुजा भएको जो विष्णुलाई देखाइन्छ, अवश्य त्यहाँ 2 युगल जोडी छन्। बाबा भन्नुहुन्छ अर्थात् लक्ष्मी र नारायणको कम्बाइन स्वरूप नै विष्णु हो, जुन यसबाट सिद्ध हुन्छ कि प्रवृत्ति मार्ग हो। बाबा भन्नुहुन्छ सन्यासीहरूको हो निवृत्ति मार्ग। यो पनि ड्रामा हो जसको वर्णन गरेर बाबाले सम्झाउनुहुन्छ। मुख्य कुरा त बाबा भन्नुहुन्छ मन मना भव हैन। जति पनि पोइन्टहरू बाबा सम्झाउनुहुन्छ तर सार रूपमा मुख्य कुरा बाबा भन्नुहुन्छ बच्चे मन मना भव, बाँकी हो विस्तार। यो कुरा बुझ्न समय लाग्छ। सारमा हो बीज र वृक्ष। बाबा भन्नुहुन्छ बाँकी जति पनि विस्तारको कुरा त छँदैछ, जसलाई बुझ्नलाई समय अवश्य लाग्छ, तर सार रूपमा बाबा हामीलाई सम्झाउनुहुन्छ बीज र वृक्षको बारेमा। बीजलाई देख्ने बित्तिकै सारा वृक्ष बुद्धिमा आउँछ। बाबा बीज रूप हुनुहुन्छ, उहाँलाई यो वृक्षको र सृष्टि चक्रको सारा ज्ञान छ। सम्झाउनको लागि सृष्टि चक्र बेग्लै छ। स्पष्ट रूपमा चाहिँ सम्झाउनको लागि वृक्ष सँगसँगै फेरि सृष्टि चक्र पनि बेग्लै छ, वृक्ष बेग्लै छ। वृक्षमा यी सबै चित्र दिएका छन्। कुनै पनि धर्मलाई देखाए पनि सम्झिन सक्छन्। वृक्षमा अनेक धर्मको हाँगा बिगाको चित्र देखाइएको छ। जो कोही पनि अन्य धर्मको आउँछन् भने उनीहरूलाई देखाउँदाखेरि उनीहरूले बुझ्न सक्छन्, सम्झिन सक्छन्। बाबा भन्नुहुन्छ हामी स्वर्गमा त आउन सक्दैनौँ। प्राचीन भारत वर्षमा केवल देवी देवताहरू नै थिए, बाँकी सबै शान्तिधाममा रहन्छन्। तिमीले बीज र वृक्ष दुवैलाई जानेका छौ। दुनियाँको मनुष्य आत्माहरूले आएर बुझ्नेछन्, जान्नेछन्, तब भन्नेछन् कि हामी स्वर्गमा त आउन सक्दैनौँ। अवश्य पनि बाबाले बच्चाहरूलाई जुन बीज र वृक्षको ज्ञान दुवैको ज्ञान दिनुभएको छ। बाबा भन्नुहुन्छ बीज माथि हुनुहुन्छ, जसलाई वृक्षपति भनिन्छ। अवश्य अब तिमी बाबाको बनेका छौ, त्यसैले तिमी माथि बृहस्पतिको दशा बसेको छ।
बाबाको बच्चा बनेको छौँ, बाबाको पासमा समीप आएको छौँ भने अवश्य वृक्षपति पिता परमात्माको समीप आउन साथ बाबा हुनुहुन्छ बृहस्पतिको दशा बसेको छ। जो बाबाका बन्छन् उनको बृहस्पतिको दशा भनिन्छ। फेरि हुन्छ शुक्रको दशा, बुद्धको दशा। बाबा हुनुहुन्छ बृहस्पतिको दशा भएकाहरू सूर्यवंशी भन्छन्। बुद्धको दशा भएकाहरूले प्रजा पद पाउँछन्, सेवा गर्न सक्दैनन्। बाबाको त बनेका हुन्छन् तर राम्रोसँग धारणामा बाबाको ज्ञानलाई धारण गरेर सेवामा लाग्न सक्दैनन्। त्यसैले उनीहरूले बाबा हुनुहुन्छ प्रजाको पद पाउँछन्। बाबालाई याद गर्न सक्दैनन् भने बुद्धु भए, त्यसमा पनि नम्बरवार बुद्धु बन्छन्। कोही उच्च प्रजा, कोही साधारण प्रजा। प्रजाको बारेमा आज बाबा विशेष बताउनुहुन्छ। प्रजाहरू पनि हुन्छन्, कोही उच्च प्रजा, कोही साधारण प्रजा। किनकि प्रजा बन्नेवाला आत्माहरू अहिलेको समयमा राम्रोसँग बाबालाई याद गर्न सक्दैनन्, सेवा गर्न सक्दैनन् भने मानव बुद्धु समान। त बुद्धु पनि नम्बरवार हुन्छन्। कहाँ धनवान प्रजा, फेरि उनका पनि नोकर चाकर। सारा कुरा पढाइमा आधारित छ। पढाइ पनि सतोगुणी, रजोगुणी, तमोगुणी हुन्छ। राजधानी स्थापना भइरहेको छ। जो होशियार छन् उनीहरू बाबाको यादमा पनि रहन्छन्। ज्ञान त प्राप्त सबैलाई छ, तर बाबा हुन्छ जो बच्चाहरू समझदार छन्, होशियार छन्, उनीहरू बाबाको यादमा पनि रहन्छन्। सारा वृक्ष बुद्धिमा रहन्छ। पढाइबाट नै शिक्षक वकिल बन्छन्। शिक्षकले फेरि अरूलाई पनि पढाउँछन्। पढ्न त सबैले पढ्छन्, एउटै पढाइ हो। कोही पढेर उच्च स्थितिमा जान्छन्, फेरि कोही त्यही शिक्षक बन्छन्। दुनियाँमा पनि कोही विद्यार्थीले राम्रोसँग पढाइ पढ्छ भने कोही विद्यार्थी ठुलो भइसकेपछि फेरि शिक्षक बन्छ। कोही त त्यही आफ्नै विद्यालयमा पनि शिक्षक बन्न पुग्छन् भने कोही फेरि अन्य पदहरू प्राप्त गर्छन्। पढेर उच्च स्थितिमा अन्य कुराहरू, अन्य लक्ष्यहरू लिएर जान्छन्। बाबा हुनुहुन्छ जो पढ्छन् त्यही पढाउँछन्। अहिले तिमीले पनि पढ्छौ। कोही त पढ्दा पढ्दा शिक्षक बन्छन्। स्वयं भन्छन् शिक्षकको काम हो आफू समान शिक्षक बनाउनु। शिक्षक बनेनन् भने अरूको कल्याण कसरी गर्छन्? आफूले पढेको कुरा अरूलाई सिकाउँदैनौ भने बाबा हुनुहुन्छ अरूको कल्याण कसरी गर्ने त? समय कम छ, जबसम्म विनाश हुँदैन त्यति बेलासम्म सिकिरहन्छन्। त्यसपछि त सिक्न बन्द हुन्छ। समय जब अन्तिम भइसकेको हुन्छ, बाबा भन्नुहुन्छ तब त त्यसपछि सिक्ने क्रम पनि बन्द हुन्छ। फेरि बाबा 5000 वर्षपछि आएर सिकाउनुहुन्छ। यो पढाइ कुनै सयौं वर्षसम्म चल्नेवाला छैन। यो त हो नै यस अन्तिम जन्मको लागि पढाइ। पढ्नु र पढाउनु छ। सबै त शिक्षक बन्न सक्दैनन्। बाबा भन्नुहुन्छ सबै त राम्रो समझदार बच्चाहरू बनेर शिक्षक बन्न त सक्दैनन्। यदि सबै शिक्षक बने भने त धेरैले उच्च पद पाउन सक्छन्। नम्बरवार त हुन्छन् नै। बाबा बच्चाहरूलाई भन्नु त हुन्छ बच्चे शिक्षक बन, स्वयं राम्रोसँग पढेर अरूलाई पनि पढाऊ। तर बच्चाहरूको नम्बरवार पुरुषार्थ अनुसार बाबा हुन्छ सबै त शिक्षक बन्न सक्दैनन्। नम्बरवार त अवश्य हुन्छन् नै। सबैभन्दा पहिला दुई बाबाको परिचय दिऊ। अब बाबाले हामीलाई टिचर कसरी बन्ने यो शिक्षा दिँदै हुनुहुन्छ। सबैभन्दा पहिला त दुई बाबाको परिचय दिनु छ। चित्र भयो भने राम्ररी बुझ्छन्। त्रिमूर्तिको चित्र अवश्य साथमा हुनुपर्छ। वहाँ शिव बाबा, यिनी प्रजापिता ब्रह्मा, सबैका ग्रेट ग्रेट ग्रान्डफादर। त्यसैले अवश्य पहिला आएको हुनुपर्छ। सबैभन्दा अगाडि छन् ब्रह्मा। अहिले रचना रचिरहेका छन्।
सबैभन्दा पहिलो अर्जुन भनेको अगाडि जो आउनुभयो उहाँ हुनुहुन्छ नै ब्रह्मा, जस अनुसार नै उहाँ मार्फत नै फेरि अन्य रचना ब्राह्मणलाई बाबाले रच्नुभयो। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि ब्राह्मण नै देवता बन्छन्। ब्राह्मणको वृक्ष सानो छ, देवताहरू थोरै हुन्छन्, फेरि पछि वृद्धि भइरहन्छ। यो तिम्रो नयाँ वृक्ष स्थापना भइरहेको छ। ती अरू धर्मका आत्माहरू त माथिबाट आउँछन्। पाठ खेल्न गिर्ने कुरा हुँदैन। बाबा हुनुहुन्छ परमधामबाट अन्य धर्मका आत्माहरू पनि आउँछन् पाठ खेल्न। यहाँ फेरि गिर्ने कुरा हुँदैन। यहाँ त तिम्रो नयाँ वृक्ष स्थापना हुन्छ। माया पनि सामुन्ने खडा छ। जब स्थापनाको कार्य चलिरहेको छ भने बाबा हुनुहुन्छ यसमा फेरि विघ्न लगाउनको लागि माया पनि सामुन्ने छ। तिमी तमोप्रधानबाट सतोप्रधान बन्नु नै छ। ट्रान्सफर हुनु छ किनकि दुनियाँ परिवर्तन भइरहेको छ, त्यसैले मेहनत हुन्छ। देवी देवता धर्मको यहाँ सङ्गममा स्थापना हुन्छ। तिमीले यो पनि बताउँछौ सत्ययुग कति वर्षको हुन्छ। सत्ययुगबाट फेरि कलियुग कसरी बन्छ? कलियुगमा तमोप्रधान त हुनु नै छ। तमोप्रधान भएपछि फेरि सतोप्रधान बन्छ। बाबा भन्नुहुन्छ यसरी विस्तारको कुराहरू कि आत्माले सतयुगमा कति जन्म लिन्छ, सतयुग कति वर्षको हुन्छ, सतयुगबाट फेरि कलियुग कसरी परिवर्तन हुँदै हुँदै बिस्तारै आउँदै जान्छ। बाबा भन्नुहुन्छ कलियुगमा तमो प्रधान त फेरि अवश्य हुनु नै छ, किनकि आत्मामा विकारको अनेक कट लागिसकेको हुन्छ। तमो प्रधान भएपछि नै फेरि सतो प्रधान बनाउन बाबा आउनुहुन्छ। तिमी सतो प्रधान थियो, फेरि मैला पर्दै गयो। अहिले त कुनै पनि नयाँ आत्मा 2-3 जन्म लिए पनि छिट्टै मैला हुन्छ। यो दुनियाँको तमोगुणी तमो प्रधान स्थिति यति कडा भइसकेको छ। बाबा भन्नुहुन्छ कोही पनि नयाँ आत्माहरू सतो प्रधान आत्माहरू आफ्नो घर पवित्र घरबाट भर्खर भर्खर आएका पवित्र आत्मा कोही छन् भने पनि 2-3 जन्म लिए पनि बाबा हुनुहुन्छ लगत्तै बाबा हुनुहुन्छ छिट्टै फेरि आत्मामा मैला पर्न जान्छ। यसैमा दुःख यसैमा सुख भोग्छन्। जब आत्मा पवित्र हुन्छ भने त्यतिखेरको अवस्थामा आत्माले सुख भोगिरहेको हुन्छ। बिस्तारै जब आत्मा अपवित्र बन्दै जान्छ तब दुःख बढ्दै जान्छ। कसैको एक जन्म पनि हुन्छ जब आउन बन्द हुन्छ अनि विनाश हुन्छ। फेरि सबै आत्माहरू फर्केर जानुपर्छ। पाप आत्माहरू र पुण्य आत्माहरू सँगसँगै जान्छन्। बाबा हुनुहुन्छ सम्पूर्ण आत्माहरू आफ्नो घर परमधाम पवित्र भन्दा पवित्र घर अन्त्य समयमा सम्पूर्ण हिसाब किताब चुक्ता गरेर पाप आत्मा भए पनि पुण्य आत्माहरू भए पनि सबै सँगै जान्छन्। फेरि पुण्य आत्माहरू तल झर्छन्। सङ्गममा सारा परिवर्तन हुन्छ। बच्चाहरूले सारा ड्रामाको ज्ञान बुद्धिमा राख्नुपर्छ। बाबासँग यो सारा ज्ञान छ नि, भन्नुहुन्छ म आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सुनाउँछु। बाबा खुद स्वयं भन्नुहुन्छ कि बच्चे म स्वयं आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य बच्चाहरूलाई सम्झाउँछु। भक्ति मार्गमा यो ज्ञान कहाँ सुनाउँछु र? भक्तहरूले याद गरे भने उनलाई साक्षात्कार गराउँछु। भक्ति मार्ग सुरु हुन्छ अनि मेरो पनि पाठ सुरु हुन्छ। सत्ययुग त्रेतामा म वानप्रस्थमा रहन्छु। सतयुग त्रेताभरि बाबा वानप्रस्थ स्थितिमा रहनुहुन्छ। वानप्रस्थ दुनियाँ परमधाममा अनि बच्चाहरूलाई सुखमा पठाइदिएपछि बाँकी के काम मैले वानप्रस्थ लिन्छु। वानप्रस्थ अवस्था
धारण गर्नु, अर्थात् जसरी कोही पनि व्यक्तिले कुनै पनि नोकरी आदि गर्छ भने फेरि त्यसबाट रिटायर भएर आफ्नो सम्पूर्ण काम सकिसकेपछि, अवधि सकिसकेपछि फेरि रिटायर भएर आफ्नो घरमा वानप्रस्थ भएर बस्छन्। त्यस्तै बाबा हुनुहुन्छ, बच्चाहरूलाई सुखको दुनियाँमा पठाइदिइसकेपछि फेरि बाबा वानप्रस्थमा बस्नुहुन्छ। यो वानप्रस्थ लिने रसम यहाँ मात्र छ। बेहदका बाबा भन्नुहुन्छ, म वानप्रस्थमा बस्छु। बेहदका बाबाले नै आएर गुरुको रूपमा वानप्रस्थमा लिएर जानुहुन्छ। मनुष्यले गुरुहरूको सङ्गत गर्छन् भगवानसँग मिल्नको लागि, शास्त्र पढ्छन्, तीर्थ जान्छन्, गङ्गा स्नान गर्छन्, तर प्राप्ति त केही पनि भएन। मेहनत कति छ भक्तिमा। बाबा हुनुहुन्छ, शास्त्र पढ्छन्, तीर्थ जान्छन्, गङ्गा स्नान गर्छन्, तर पनि प्राप्ति भने केही पनि भएन। अहिले तिमीलाई बेहदको बाबा मिल्नु भएको छ। दुःखबाट छुटाएर रावण राज्यबाट निकालेर राम राज्यमा लिएर जानुहुन्छ। बेहदको बाबा एकैपटक आएर रावणको दुःखबाट छुटाउनुहुन्छ, त्यसैले उहाँलाई मुक्तिदाता भनिन्छ। बेहदको बाबा आएर यो रावणको दुःखको दुनियाँबाट बच्चाहरूलाई निकालेर लिएर जानुहुन्छ, मुक्त गराउनुहुन्छ यो दुःखबाट, त्यसैले बाबालाई भनिन्छ मुक्तिदाता। सत्ययुगमा हुन्छ नै राम राज्य, बाँकी आत्माहरू शान्तिधाममा जान्छन्। यो पनि कसैले जान्दैन हैन। आत्माहरू सम्पूर्ण हामी आत्माको घर परमधाम शान्तिधाम जानुपर्छ भन्ने कुरा पनि बाबा हुन्छ, यो ज्ञान पनि कसैले जान्दैन। म आत्माको स्वधर्म नै हो शान्त, यहाँ पाठमा आउनाले अशान्त बनेको हो, त्यसैले शान्ति याद आउँछ। वास्तवमा निवासी शान्तिधामको नै हो। भन्छ मलाई शान्ति चाहियो, मनको शान्ति चाहियो। सम्झाइन्छ आत्मा मन बुद्धि सहित हो। आत्मा हो नै शान्त स्वरूप, फेरि यहाँ कर्ममा आउँछ। यहाँ शान्ति कसरी मिल्छ? यो त हो नै अशान्ति धाम। बाबा हुनुहुन्छ, कहाँ आफ्नो घर परमधाम शान्तिले भरिएको शान्तिधाम भने कहाँ अहिलेको दुनियाँ तमो प्रधानभन्दा तमो प्रधान अहिले समय चलिरहेको छ भने यो दुनियाँ बाबा हुनुहुन्छ मानौ अशान्ति धाम समान हो। सत्य युगमा सुख शान्ति दुवै हुन्छ, पवित्रता पनि हुन्छ, धन दौलत पनि हुन्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीलाई कति सुख शान्ति धन दौलत आदि सबै कुरा थियो, अब फेरि तिमीले अरूलाई सम्झाउनु छ। बाबा हामी बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बच्ची तिमीलाई कति सुख शान्ति अपार थियो, धन दौलत आदि सबै कुरा थियो त्यो दुनियाँमा जब देवी देवता स्वरूप अवस्थामा थियौ भने यही कुरा अब अन्य आत्माहरूलाई पनि याद दिलाउनु छ। जसले कल्प पहिले वर्षा लिएका थिए उनैले राम्ररी बुझ्ने कोसिस गर्नेछन्। कल्प अगाडि जसले बाबाबाट पुरा वर्षा लिएका थिए यो कल्पमा पनि आएर उनैले राम्ररी बुझ्ने कोसिस गर्नेछन्। हुन त ढिलो आउँछन् तर पुराना भन्दा छिट्टै अगाडि जान्छन्। ढिलो आउनेहरूलाई अझै राम्रा पोइन्टहरू मिल्छन्। दिन प्रतिदिन सहज हुँदै जान्छ। ज्ञानको पोइन्टहरू बाबा हुनुहुन्छ दिन प्रतिदिन सहज हुँदै जान्छ। यो पनि सम्झन्छन् अब हामीले सबै बुझ्यौँ, फेरि पनि तमो प्रधानबाट सतो प्रधान बन्ने मेहनत पनि गर्नु छ। ज्ञान त हो पहिलो र एउटा विषय, तर बाबा हुन्छ ज्ञान पूर्ण रीतिले बुझे तापनि अब योगमा रहेर तमो प्रधानबाट सतो प्रधान बन्ने मेहनत पनि गर्नु छ। यसको लागि तीव्र पुरुषार्थ गर्न थाल्छन्, किनकि सम्झन्छन् समय थोरै छ। जति हुन सक्छ पुरुषार्थमा लागौं, मृत्युभन्दा पहिले हामी पुरुषार्थ गरौं। उनले आफ्नो चार्ट राख्छन्, पढाइ त
सहज छ। बाबा हुनुहुन्छ कि जो आत्माले आफ्नो तीव्र पुरुषार्थको ख्याल राख्छ, पुरुषार्थमा अगाडि बढ्नु छ भन्ने जसले मनमा त्यो अठोट लिएको हुन्छ, दृढताको भावना लिएको हुन्छ, उसले अवश्य आफ्नो साथमा विशेष योगको चार्ट राखेको हुन्छ। आत्मालाई सत्वप्रधान बनाउनको लागि त्यो लक्ष्य लिएको हुन्छ भने बाबा भन्नुहुन्छ बाँकी पढाइ त छ धेरै सहज, बाँकी हो यादको कुरा। गायन पनि छ, राम सुमेर प्रभात मोरे मन। आत्माले भन्छ हे मेरो मन, रामको स्मरण गर। भक्ति मार्गमा त यो पनि कसैलाई थाहा छैन राम को हो। रामको नाम त भक्तिमा अवश्य धेरैभन्दा धेरै आउँछ, तर वास्तवमा आत्माको पिता परमात्मा दिलाराम सच्चा को हुनुहुन्छ भन्ने दुनियाँको आत्मालाई थाहा छैन। उनीहरूले रघुपति राघव राजा राम भन्छन्, कति गडबड गरेका छन्। सबैका भगवान उहाँ राम को हुनुहुन्छ मनुष्यले केही पनि बुझ्दैनन्। समय पनि व्यर्थ र पैसा पनि व्यर्थ खर्च गर्छन्। यथार्थ अर्थ बुझ्दैनन्, तर बाबुन्छ समय पनि व्यर्थ र पैसा पनि व्यर्थमा खर्च गरिरहन्छन्। तिमी बच्चाहरूलाई मैले विश्वको राज्य भाग्य दिएको थिएँ, फेरि कहाँ के गर्यो? बाबा भन्नुहुन्छ बच्चाहरूलाई कि बाबाले विश्वको राज्य भाग्य जुन दिनुभएको थियो नयाँ दुनियाँमा, त्यो फेरि कहाँ के गर्यो त बच्चाहरूले? 5000 वर्ष पहिले तिमीलाई स्वर्गको राजाई दिएको थिएँ, त्यो फेरि कहाँ गुमायो? अब तिमीले बुझेका छौ कसरी हामी तल गिर्दै आयौँ। अब फेरि चढ्नु छ। चढ्ती कला 1 सेकेन्डमा, झर्ने कला 5000 वर्षमा। बाबा भन्नुहुन्छ चढ्ती कला रहेको छ 1 सेकेन्डको कुरा भने झर्ने कला बिस्तारै बिस्तारै सिँढी तल झर्दै झर्दै 5000 वर्ष लाग्छ। ब्रह्मा सो विष्णु बन्नमा 1 सेकेन्ड, विष्णुबाट ब्रह्मा बन्नमा 5000 वर्ष लाग्छ। कति पोइन्ट सम्झाउनुहुन्छ बच्चाहरूलाई ज्ञानको हरेक स्पष्टता दिनको लागि बाबुले प्यारसँग कति पोइन्टहरू बच्चाहरूलाई सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिक्दै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ अब टकीबाट मुभीबाट साइलेन्समा जानु छ, त्यसैले कुराकानी धेरै कम गर्नु छ, सभ्यतासँग बिस्तारै बोल्नुपर्छ। बाबा बताउनुहुन्छ कि विशेष अब हामी आत्मा यो आवाजको दुनियाँ टकीबाट मुभी अर्थात् इशाराको दुनियाँ सूक्ष्म वतन हुँदै साइलेन्स अर्थात् परमधाममा जानु छ, निराकारी दुनियाँ हैन, निर्वाण धाममा जानु छ भने बाबा हुनुहुन्छ त्यसैले कुराकानी धेरै कम गर्नु छ, सभ्यतासँग बिस्तारै बोल्नु छ। रोयल्टीको साथ, सभ्यताको साथमा बाबा हुनुहुन्छ एकदम कम बोल्नु छ, बिस्तारै बोल्नु छ। धारणा 2 मा ज्ञान बुझेपछि तीव्र पुरुषार्थ गरेर सत्वप्रधान बन्नु छ, यादको चार्ट राख्नु छ। जब ज्ञान स्पष्ट हुन्छ बाबा हुन्छ राम्रोसँग यदि बच्चाहरूले बुझिसक्यो भने बुझेपछि तीव्र पुरुषार्थ गरेर आत्मालाई सत्वप्रधान बनाउनु छ, यादको चार्ट राख्नु छ। बाबा हुनुहुन्छ तीव्र पुरुषार्थको लागि बाबाले बच्चाहरूको सो उन्नतिको लागि चार्टको विधि सिकाउनु भएको छ, त्यसैले यादको चार्ट पनि राख्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ शक्तिलाई करामतको सट्टा कर्तव्य सम्झेर प्रयोग गर्ने पूजन वा गायन योग्य भव। शक्तिलाई करामतको सट्टा कर्तव्य सम्झिएर प्रयोग गर्ने पूजन वा गायन योग्य भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ यादद्वारा जुन शक्तिको प्राप्ति हुन्छ त्यसलाई करामत सम्झिएर प्रयोग नगर, बरु कर्तव्य सम्झिएर कार्यमा लगाऊ।
ती मनुष्यहरूसँग रिद्धि सिद्धिको करामत हुन्छ, तर तिम्रो पासमा छ श्रीमत। श्रीमतद्वारा शक्ति अवश्य मिल्छ। त्यसैले सङ्कल्पद्वारा कर्तव्य सिद्ध हुन्छ। सङ्कल्पद्वारा कसैलाई कार्यको प्रेरणा दिन सक्छौ, यो पनि शक्ति हो। तर श्रीमतमा जब आफ्नो मनमत मिक्स गर्दैनौ अनि गायन र पूजन योग्य बन्छौ। यसरी बाबा हामी बच्चाहरूलाई आज पूजन वा गायन योग्य भावको वरदान दिँदै भन्नुहुन्छ कि यादद्वारा जति पनि शक्तिको प्राप्ति हुन्छ, यसलाई करामत सम्झिनुको बदलामा कर्तव्य सम्झेर चल्नु छ। यो शक्तिहरू बाबाले दिनुभएको हो नै अन्य आत्माहरूको कल्याणार्थ भन्ने यो भावलाई राम्रोसँग बुझ्नु छ। दुनियाँको मनुष्य आत्माहरूसँग त अनेक रिद्धि सिद्धिको करामतहरू हुन्छ, शक्तिहरू हुन्छ, जसबाट अनेक चमत्कार गरिरहन्छन्। तर बाबा भन्नुहुन्छ हामी बच्चाहरूको पासमा छ श्रीमत, जुन श्रीमतको शक्तिद्वारा नै विशेष हरेक सङ्कल्प सिद्ध हुन जान्छ। श्रीमतमा जति हामी चल्दै जान्छौँ त्यही अनुसार शक्ति हामीलाई मिल्दै जान्छ। जसअनुसार सङ्कल्पद्वारा पनि कसैलाई कुनै कार्यको लागि प्रेरणा दिन सक्छौँ। बाबा भन्नुहुन्छ यो पनि शक्ति हो, विशेष शक्ति बाबाले हामीलाई याद मार्फत दिनुहुन्छ। तर श्रीमतमा जब आफ्नो मनमत मिसाउँदैनौँ भने अवश्य हामी आत्मा पूजन योग्य, गायन योग्य बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको हलचलमा दिल सिकिस्त हुनुको सट्टा विशाल दिलवाला बना। कुनै पनि प्रकारको हलचलमा दिल सिकिस्त हुनुको सट्टा विशाल दिलवाला बना। मायाको कुनै पनि परिस्थिति रूपी हलचलहरू अनेक प्रकारको आउँछन् ब्राह्मण जीवनमा, तर बाबा भन्नुहुन्छ यसमा दिल सिकिस्त हुनुको सट्टा आफ्नो बुद्धिलाई, आफ्नो मनलाई विशाल बनाउनु छ। ओम शान्ति। पल पल हुए सुहाने, प्रभु याद में तुम्हारी। पल पल हुए सुहाने, प्रभु याद में तुम्हारी। आनंद के एहसास से ऐसी चढ़ी खुमारी। आनंद के एहसास से ऐसी चढ़ी खुमारी। शीतल किरणें मन को शीतल करती है। पंख लगाए उमंगों के दूर ले जाती है। तुम सा बनने की प्रभु हम
यारी ऐसी चढ़ी खुमारी। तेरी यादों की रोशनी से जीवन